प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको अवरोधका बारेमा एमाले अध्यक्ष केपी ओलीलाई सोध्न सुझाव दिनुभएको छ। आइतबार संसद अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीलाई देउवाले संसदको अवरोधका बारेमा ओलीसँग सोध्न सुझाव दिनुभएको हो। संसदको चालु अधिवेशन सुरु भएदेखि नै एमाले सदनमा अवरोध गरिरहेको छ। अवरोधका बीच यसअघि संसदमा विभिन्न अध्यादेश पेश गरिएको थियो। यसरी नै संसद कति दिन चलाउनुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले ओलीलाई सोध्न सुझाव दिनुभएको थियो। प्रधानमन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? त्यस्तै संसद भवनमा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले 14 जना सांसदलाई कारबाही गरेको सूचना टाँस गरेर निकाले एमाले लचक हुन सक्ने बताउनुभयो। उहाँले सूचना टाँस गरेपछि सहमतिको एउटा आधार बन्ने तर्क गर्नुभयो। हामीले दिएको जुन उजुरी छ त्यो उजुरी अनुसार उहाँले सूचना टाँस्दै हुन्छ। त्यो सूचना टाँसेपछि एउटा आधार बन्छ कि भन्ने मलाई लाग्छ। गर्न चाहिँ मिल्छ, तर कस्तो अचम्मको काम त भइरहेछ देशमा। यो त कानुन बमोजिमको काम हो। अब गर्ने नगर्ने उहाँहरू त्यसलाई शर्तको रूपमा उहाँले राख्नुभएको होला भन्ने मलाई लाग्दैन। शर्तको रूपमा राख्नुभएको हो भने स्थिति अप्ठ्यारो भयो भन्ने यहाँहरूले बुझ्नुहोस्। उहाँले सूचना टाँस्नुभयो भने अलिकति उहाँ ठिक ठाउँमा आउनुभयो कि उभिनुभयो कि भन्ने हामीलाई लाग्छ। होइन भनेदेखि हामी प्रति भेदभाव भएको हो। अनिश्चित बनाउने काम भएको छ, त्यसैले स्वाभाविक रूपमा गतिरोध देखिन्छ। कानुन बमोजिमको जिम्मेवारी पुरा गर्नुहोस्। जसले जिम्मेवारी पुरा गरेको छैन उसलाई जिम्मेवारी पुरा गर्नुहोस् भनेर तपाईँहरूले भन्नु। यहाँ भन्नु खोजेको कुनै एउटा पार्टीको सांसदप्रति लक्षित हो। हामीले हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेर कारबाहीको सूचना जुन दिएका छौँ त्यो सूचना प्रकाशित गर्नुहोस् भन्ने प्रश्न छ, अरूको दलको मान्छेको कुरा हो। त्यसैले यो जुन प्रसङ्ग आयो त्यो प्रसङ्गसँग यो कुरा फिटिकै मिलेन। नेमाङले प्रतिपक्षले लगातार सदन अवरुद्ध गर्दा पनि सत्तापक्ष र सभामुखले पेल्न खोजेको र संवाद नचाहेको आरोप लगाउनुभयो। संसद बैठकमा भइरहेको अवरोध हटाउनका लागि प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सोमबार सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदमा जारी अवरोध हटाउने विषयमा छलफल गर्न सभामुखले सर्वदलीय बैठक बोलाउनु भएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभयो। बैठकमा एमाले गरेको अवरोध हटाउने र अन्य समसामयिक राजनैतिक विषयमा छलफल हुने उहाँले बताउनुभयो। आइतबार पनि सभामुखले सत्ता र प्रतिपक्ष बीच छलफल भएको र सोमबार पनि शीर्ष तहमा छलफल हुने उहाँको भनाइ छ। उहाँले संसदमा अध्यादेश र विधेयक अघि बढाउनु पर्ने भएकाले संवाद पनि गर्ने र संसदको प्रक्रिया पनि अगाडि बढाउनु पर्ने अवस्था आएको धारणा राख्नुभयो। पनि सभामुखजीले सत्तापक्ष र प्रतिपक्षसँग कुराकानी गर्नुभयो र भोलि पनि नेताहरूको शीर्ष तहमा चाहिँ छलफल हुन्छ। सभामुखजीले प्रधानमन्त्रीजी र प्रमुख प्रतिपक्षको नेता र अरू पार्टीका शीर्ष नेताहरूलाई पनि बोलाउनु भएको छ र हामी विश्वास गरौँ कि संसद खुल्छ र संसदले गर्नुपर्ने आफ्नो कार्यहरू गर्दै जान्छ। तपाईँले जबरजस्ती संसद चलाउन थाल्नुभयो नि त, डेमोक्रेटिक पार्टी झन्। अब संसदमा कतिपय अध्यादेशहरू विधेयकहरू अगाडि बढाउनु पर्ने अहिलेको अवस्था छ। त्यो अवस्थालाई ध्यानमा राखेर हामीले संवाद पनि गर्दै जाने, संसदको प्रक्रियालाई पनि अगाडि बढाउँदै पनि लानुपर्ने अवस्थाहरू छ। त्यस कारणले हाम्रो आग्रह छ, तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब भएका मतभेदहरूलाई सुल्झाएर जाउँ। संवाद छलफल वार्ताको माध्यमबाटै हामीले ठुल्ठुला समस्याहरूलाई सम्बोधन गरेका छौँ र अहिले संसदमा देखिएका समस्याहरूलाई पनि उत्पन्न भएका समस्याहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने नै हाम्रो विश्वास हो। होइन, आज पनि सभामुखजीले बोलाउनु भयो र हाम्रो कानुन मन्त्री र प्रतिपक्ष दलका मान्यहरूको बिचमा चाहिँ संवाद भयो, तर सहमति जुट्न सकेका छैन। भोलि पनि सभामुखले अब सबै दलका नेताहरूलाई बोलाउनु भएको छ र विश्वास गरौँ भोलि दिउँसो बोलाउनु भएको छ। सभामुखको भूमिकाप्रति असन्तुष्टि राख्दै एमाले लगातार संसदमा अवरोध गर्दै आएको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक भाद्र 29 गतेसम्मका लागि स्थगित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा पनि एमाले सांसदहरूले नाराबाजी गर्दै अवरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले भदौ 29 गते दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गर्नुभएको हो। बैठकमा सभामुख सापकोटाले प्रतिनिधि सभा बैठक अवरोध नगर्न र न्यूनतम साझा समझदारी बनाउन आग्रह गर्नुभएको थियो। सभामुख सापकोटाले बैठक सहज रूपमा सञ्चालन गर्नका लागि पटक पटक आग्रह गर्नुभएको थियो। तर एमालेले कारबाही गरेका सांसदहरूलाई बैठकमा सहभागी गराउन नहुने भन्दै विरोधलाई निरन्तरता दिएको थियो। यसअघि आइतबार नै सभामुख सापकोटाले एमाले प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी र सांसद खगराज अधिकारीसँग बैठक सहज रूपमा सञ्चालनका लागि छलफल गर्नुभएको थियो। छलफलमा सरकारका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी हुनुभएको थियो। काठमाडौँको मैतीदेवी स्थित मातृका आँखा केन्द्रको भवनमा शङ्कास्पद वस्तु राख्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै शङ्कास्पद वस्तु राखेर फिरौती उठाएको अभियोगमा पक्राउ गरेका 3 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा धादिङ त्रिपुरा सुन्दरीका आशिष गुरुङ, अभिषेक कुँवर र रोल्पाका अमरबहादुर रोका मगर रहेको प्रहरीले जनाएको छ। केन्द्रमा राखिएको सीसीटीभी क्यामेरामा 2 जना व्यक्तिले शङ्कास्पद वस्तु राखेको देखिएपछि प्रहरीले खोजी कार्य तीव्र बनाएको थियो। अस्पतालका डाक्टरलाई 3 करोड रुपियाँ नदिई अस्पताल ध्वस्त बनाइदिने धम्की दिएको अनुसन्धानमा देखिएको परिसरका प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। उहाँले घटनाका विषयमा थप अनुसन्धान भइरहेको बताउनुभयो। बानुसर मातृका अस्पतालमा 24 गतेको दिन जुन बम प्लान्ट गरेर एक्सप्लोसिभ सहितको हो अथवा के हो भन्ने कुरा त्यो चाहिँ अहिले अनुसन्धानमा खोज्दैछ र त्यो बम प्लान्ट गरेर फिरौती मागेको, एक्सटर्सन गरेका व्यक्तिसहित 3 जनासहित हामीले नियन्त्रणमा लिएका छौँ। त्यस सन्दर्भमा यसको डिटेलमा अहिले यसको बारेमा हामी यो पावर पोइन्ट प्रेजेन्टेसनमा देखाउनेछौँ। अनि उसले युट्युब प्रयोग गरेर त्यहाँबाट बम कसरी बनाउने र भन्ने हिसाबले त्यो उसले सबै त्यो जुन हिसाबको टाइम डिभाइस उसले त्यहाँ प्लान्ट गरेको छ त्यो युट्युबबाट सिकेर मैले गरेको भन्छ। तर यो कुरो कति सत्य हो अथवा होइन भन्ने पार्टमा त्यो हामी अनुसन्धान गरेर त्यसमा चाहिँ फाइन्ड आउट गर्छौँ। यसको ब्याकग्राउन्ड अहिले इलेक्ट्रिसियन पनि हो, त्यो हिसाबले उसले सहज रूपमा चाहिँ यो युट्युब मार्फत गर्न सक्यो भन्ने उसको भनाइ छ। एक्सप्लोजरहरू चाहिँ एक्सप्लोजर जुन पाइन्छ अनि त्यसमा चाहिँ अब कस्तो छ भने अब यो डिफ्युज गरेपछि यो बमलाई डिफ्युज गरेपछि नेपाली सेनाको टिमले यसलाई चाहिँ यो भित्र के छ, एक्सप्लोजिभ थियो कि थिएन अथवा यो बम हो कि होइन भन्ने कुरा यो उनीहरूले चाहिँ त्यो इन्भेस्टिगेसनको लागि त्यो बम डिस्पोजल टिमले लगेको अवस्था हो। र त्यसपछि त्यो हामी उहाँहरूसँग पत्रचार गर्छौँ, के हो त भनेर फ्याक्ट कुरो हामीले उहाँहरू मार्फत आउँछ। भाद्र 24 गते मातृका आँखा केन्द्रमा फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको थियो। यस्तै प्रहरीले लागु औषध अफिम कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ परेका व्यक्तिका साथबाट 2 केजी 224 ग्राम अफिम फेला परेको प्रहरीले जनाएको छ। पर्यटन क्षेत्रका छाता सङ्गठनहरूले नेपाल सरकारले ट्राभल एडभाइजरी हटाउन पहल गर्नुपर्ने माग गरेका छन्। आइतबार काठमाडौँको पर्यटन बोर्डमा आयोजित छलफलमा उनीहरूले अहिले पनि युरोप, अमेरिका, अस्ट्रेलिया लगायत महत्त्वपूर्ण देशले ट्राभल एडभाइजरी जारी गरी नेपाल आउन प्रतिबन्ध लगाएको भन्दै सरकारले ट्राभल एडभाइजरी हटाउन पहल गर्नुपर्ने जनाएका हुन्। त्यस्तै उनीहरूले प्रतिस्थापन बजेट मार्फत 10 दिनको काज बिदाको व्यवस्था तत्काल लागू गर्नुपर्ने माग गरेका छन्। मौद्रिक नीति मार्फत घोषणा गरिएको सहुलियत, कर्जा प्रवाह, पुनर्ताजकीकरण लगायतका व्यवस्था होटेल तथा पर्यटन उद्योगमा सहज र सरल रूपमा वितरण गर्दै कार्यान्वयन पक्षमा जोड दिन व्यवसायले सरकार समक्ष अनुरोध गरेका छन्। कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्सी नाटाका अध्यक्ष
अच्युत गुरागाईले मुख्य पर्यटकीय याममा पनि बुकिङ र रद्द भइरहनुले व्यवसायीलाई थप निराश तुल्याएको बताउनुभयो। उहाँले पर्यटन उद्योगको संरक्षण र प्रवर्धनका लागि राज्यले घोषणा गरेका कार्यक्रमको कार्यान्वयनको वातावरण नबन्दा असहज परिस्थिति आएको जिकिर गर्नुभयो। आफ्ना मागका बारेमा सरकारले सरोकार नदिएको भन्दै अब आन्दोलनको विकल्प नभएको उहाँले बताउनुभयो। स्वार्थ पर्यटक आएदेखि रोग बढेदेखि हामीलाई के अरे रोग सर्ला भन्ने एउटा उहाँहरूलाई डर होला। तर यदि पर्यटकले एउटा भ्याक्सिनेटेड पर्यटकले चाहिँ रोग सार्छ, कोभिड सार्छ भनेदेखि त्यो गाई जात्राको दिनमा चाहिँ के अरे त्यत्रा मान्छे जमात हुँदाखेरिमा चाहिँ इभन त्यहाँ मास्कसम्म छैन, उनीहरूले मास्क पनि लगाएको छैन। र अर्को चाहिँ नि हामीले यो भन्नै पर्ने कुरा चाहिँ के भने पोलिटिकल पार्टीका चाहिँ नि र्याली झगडा सडक आन्दोलन दुनियाँ गर्दाखेरिमा चाहिँ कोभिड नसर्ने। तपाईँ हामी आफै एजुकेटेड छौँ, हामी हेल्थ प्रोटोकल फलो गरेर चाहिँ सर्भिस दिन्छौँ, हेल्थ प्रोटोकल गरेर चाहिँ ट्राभल गर्न आउँछु भन्ने पर्यटकलाई नेपाल आउन बन्देज लगाउने भनिसकेपछि अब यो हामीले गएर शिष्टतापूर्वक उहाँहरूलाई चाहिँ नि टाइम लिएर भेटेर चाहिँ नि उहाँहरूलाई यो सुझाव दिँदाखेरि पनि प्राइभेट सेक्टरको कुरा नसुनेपछि अब हामी के गर्ने त भन्दाखेरिमा मैले अस्ति सिमराको एउटा प्रोग्राममा, वीरगञ्जको एउटा प्रोग्राममा मैले भनेको थिएँ अब हामी काठमाडौँ फर्किएपछि चाहिँ पत्रकार साथीहरूलाई गुहार्छौँ, हाम्रो भाषा बोलिदिने, हाम्रो मर्का बोलिदिने पत्रकार मित्रहरू हुन्। पत्रकार मित्रहरूलाई हामीले हाम्रो म्यासेज दिइसकेपछि अनि त्यसपछि आवश्यकता पऱ्यो भने हामी सडक आन्दोलनमा पनि जान बाध्य हुन्छौँ र साथीहरू चाहिँ नि सडक आन्दोलनको लागि पनि तयार हुनु पर्यो र सिंहदरबार घेर्न पनि तयार हुनु पर्यो, कुनै पनि मन्त्रालय घेर्न जान सक्यो भने तयार हुनु पर्यो। यो भाषण मात्रै होइन, पर्यटन व्यवसायीहरू यदि भोलिको दिनमा म चाहिँ के भन्छु भने मलाई जो साथीहरूले फोन गरेर चाहिँ नि दिनदिनै चाहिँ कहिले गाली गर्नुहुन्छ, कहिले सुझाव दिनुहुन्छ, कहिले उहाँहरूले चाहिँ नि के अरे सरकारमा चाहिँ लबिङ गर भन्नुहुन्छ। हामीले लबिङ गर्दा नसुनिसकेपछि अब हामीले आन्दोलनको चाहिँ नि उद्घोष गर्दाखेरिमा सडकमा आउन र सिंहदरबार घेर्न आउनलाई चाहिँ नि व्यवसायी मित्रहरूलाई मैले विनम्र अनुरोध यही मञ्चबाट गर्न चाहेँ। र अर्को चाहिँ नि म व्यवसायी पनि हुँ, म एउटा एसोसिएसनको जिम्मेवार पदमा बसिरहँदाखेरिमा आजको दिनमा भारतबाट चाहिँ नि झोला नबोकिकन आउने टुरिस्टलाई काहीँ पनि रोकटोक हुँदैन। सुटकेस लिएर आयो, ब्रिफकेस लिएर आयो अनि झोला बोकेर आयो भने उसलाई त्यहाँ रोकिन्छ अनि त्यसपछि चाहिँ नि टाउको गनेर 500 रुपियाँ असुल गरेपछि छोडिन्छ भनेपछि त्यो सरकारले गर्ने चाहिँ नि कन्ट्रोल त्यो हो, सरकारले गर्न चाहेको त्यो हो। त्यहाँका कर्मचारी र पुलिसलाई चाहिँ घुस खुवाउनको लागि चाहिँ यो नाटक गर्ने अब हामी कति सहने। अध्यक्ष गुरागाईले खोप लगाएर आउने विदेशी नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अन अराइभल प्रवेशाज्ञा भिसाको व्यवस्था गरी हालको क्वारेन्टिन बस्नुपर्ने बाध्यता हटाउन सरकारसँग आग्रह गर्नुभयो। त्यस्तै अन्य पेसाकर्मीले सरकारले घोषणा गरेका कार्यक्रम चाँडो कार्यान्वयन नगरे व्यवसाय पलायनको अवस्था आउन सक्ने भन्दै पर्यटन पुनरुत्थान र प्रवर्धनका लागि साझा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए। सरकारले सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाउने भएको छ। बाल दिवसका सन्दर्भमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै भदौ 29 गते 57औं राष्ट्रिय बाल दिवस बाल अधिकार संरक्षण र सम्वर्धनमा भएका विषयगत प्रयास तथा उपलब्धिबारे जानकारी गराउने गरी मनाउने जनाएको छ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देश जारी हुनेछ भने प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल रूपमा मूल समारोह समितिको कार्यक्रम शुभारम्भ गर्ने मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव यामकुमारी खतिवडाले दिवसका अवसरमा बाल अधिकारका क्षेत्रमा नीतिगत समीक्षा र भावी कार्यदिशा तय गर्ने विषयमा छलफल हुने जानकारी दिनुभयो। बाल अधिकारका लागि भएका नीतिगत र कानुनी व्यवस्थालाई कार्यान्वयन गराउन मन्त्रालय प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। र मन्त्रालयले विशेष गरी नीति
नीतिगत रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय प्रतिबद्धता अनुसारका पहिलो हाम्रो इन्टरभेन्सन भनेको कानुनी नै हो। नीतिगत र कानुनी रूपमा हामी हेर्छौँ। त्यसका लागि अब संविधानमा भएका बालबालिकाका चाहिँ मौलिक हकलाई हेरेर बनिएको कानुन हाम्रो विशेष गरी बालबालिका सम्बन्धी ऐन 2075, अब त्यही ऐनमै पनि अहिले चाहिँ केही परिमार्जन गर्नुपर्ने जस्तो अवस्था पनि आएको छ र त्यो ऐनलाई 75मा आयो, तर अहिलेसम्म नियमावली हामीले चाहिँ क्याबिनेटमा पठाएर क्याबिनेटको समितिमा डिस्कसन हुँदाहुँदै यो चाहिँ क्याबिनेट डिजल्भ भएको कारणले गर्दाखेरि फेरि फर्केर आएको छ। अब मान्य मन्त्रीज्यू आउने बित्तिकै हामी त्यो चाहिँ पठाउँछौँ र यी जुन ग्यापहरूका विषय छन् त्यो नियमावलीले पनि धेरै हदसम्म चाहिँ सम्बोधन गर्छ। त्यस्तै अब अहिले नीतिगत रूपमै हेर्दाखेरि चाहिँ हामीलाई कहाँनिर ग्याप जस्तो फिल भएको छ भने 3 तहको यो हाम्रो संविधान अनुसारै बालबालिकाका इस्युहरू चाहिँ प्रदेश, त्यसमा पनि स्थानीय तहमा चाहिँ कार्यविभाजनमा स्थानीय तहमा स्पष्ट रूपमा परेको छ। यद्यपि पोलिसी बनाउने, संरचनाहरू बनाउने, कार्यविधिहरू बनाउने, राष्ट्रिय मापदण्डहरू बनाउने काम हाम्रो मन्त्रालयको हो र यो अब हुन त अघि नै एकजना साथीले भन्नुभयो 5 वर्ष भइसक्यो कहिले त भन्ने, यो एक्सक्युज होइन। तर के भने यसलाई संवेदनशील रूपमा लिएर यसलाई चाहिँ प्राथमिकतामा राखेर प्रदेश र स्थानीय तहले संरचना बनाउनु पर्ने हुन्छ। किनभने कसले हेर्ने त भन्ने एउटा मानव स्रोत साधन सबैभन्दा महत्त्वपूर्ण कुरा। एकजनै मान्छे मात्रै पनि सम्पर्क गर्ने, समन्वय गर्ने भनेर नतोकेसम्म चाहिँ यो गाह्रो हुने देखिन्छ र कानुनी रूपमा हामीले यिनै केन्द्रीय कानुनले, सङ्घीय कानुनले सृजना गरेको दायित्व प्रदेश र स्थानीय सरकारलाई, स्थानीय तहमा ती कानुनहरू बनाउनलाई, यो बालबालिकाको इस्युलाई आन्तरिकीकरण र संस्थागत गर्नलाई चाहिँ हामीले अहिले अभिमुखीकरण व्यापक रूपमा राखेका छौँ। त्यस्तै परिषदका कार्यकारी निर्देशक मिलन धरेलले नयाँ कानुनी व्यवस्था बमोजिम सबै स्थानीय तहमा बाल अधिकार संरक्षणका लागि संरचना स्थापना हुन थालेको जानकारी दिनुभयो। बालबालिका सम्बन्धी ऐनको कार्यान्वयनको सुरुवातको वर्षको रूपमा त्यसलाई व्यवस्थित ढङ्गले अगाडि लैजाने वर्षको रूपमा अभियान चलाएका थियौँ। बालबालिकाको अधिकारको विषय चाहिँ स्थानीय तह र प्रदेश सरकारको पनि साझा अधिकारको विषय भएको हिसाबले हामीले स्थानीय तहसम्म बाल अधिकार संरक्षण प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने अभियान अन्तर्गत 57 जिल्लाका 542वटा स्थानीय तहसँग हामी अन्तर्क्रिया, संवाद र छलफलमा जुट्यौँ। त्यसमध्ये 366वटा स्थानीय तह, 34 जिल्लासँग चाहिँ हामी प्रत्यक्ष फिजिकल उपस्थितिमा रह्यौँ भने बाँकीसँग यो कोभिडका कारण भर्चुअल माध्यमबाट हामीले संलग्न भएका थियौँ। झन्डै 790 जना जनप्रतिनिधिहरू र 732 जना कर्मचारी साथीहरूसँग हाम्रो यो अन्तर्क्रियामा सहभागिता रहन गयो। यसको परिणामस्वरूप हामीले 2077 असार अथवा श्रावणको सुरुवातमा यहाँले हेर्नुहुन्छ भनेदेखि स्थानीय तहमा ऐनले व्यवस्था गरेका बालबालिका सम्बन्धी संयन्त्र संरचनाहरूको निर्माणको अवस्था हाम्रो अभिलेखमा शून्यको अवस्थामा थियो। अहिले हामीसँग 186वटा स्थानीय तहले बाल अधिकार तथा बाल संरक्षण कार्यविधि निर्माण गरेर लागू गरेका छन्। 130वटा स्थानीय तहमा बाल अधिकार समितिको गठन भएको छ। 53वटा स्थानीय तहले बाल कल्याण अधिकारीको व्यवस्था गरेका छन् र 141वटा स्थानीय तहमा बाल कोषको स्थापना भएको छ। यो क्रम चाहिँ हाम्रो निरन्तर जारी छ र यसमा अझै थप सङ्ख्याहरू थपिने परिस्थितिहरू चाहिँ बन्दै गइरहेको छ। स्थानीय तहहरूको संवेदनशीलता बढ्दै गइरहेको अवस्था हामीले पाएका छौँ र हामीलाई लाग्छ यदि यो अभियान अब निरन्तर गयो भने हामी 1-1.5 वर्ष बाँकीमा सबै 753वटै स्थानीय तहमा हामीसँग चाहिँ बालबालिकासँग सम्बन्धित संरचना, संयन्त्र, कार्यविधि र लगानीको व्यवस्थापन त्यहाँ हुनेछ र सानो घटना हुँदाखेरि पनि केन्द्रको मुख ताक्नुपर्ने, बालबालिकाहरूलाई उद्धार गर्नका निम्ति काठमाडौँमा फोन गर्नुपर्ने अवस्था चाहिँ को अन्त्य हुनेछ भन्ने हामीले सोचेका छौँ। यो बिचको अवधिमा हामीले हराएका बालबालिकाहरूको रेन्ज हेर्नुहुन्छ भनेदेखि हामीले झन्डै 83% बालबालिकाहरू फेला पार्न सफल भएका छौँ। यद्यपि 17% बालबालिकाहरूको खोजी कार्य जारी छ। त्यसमा कतिपय सूचनाका अभावका कारणले, कतिपय बालबालिकाहरू क्रस बोर्डर मिसिङ भएका कारणले पनि हामीले चाहिँ पहिचान गर्न नसकेको अवस्था हो। तर 3000+3658 बालबालिका हराएको उजुरी परेकोमा 3009 जना बालबालिकाको हामीले खोजी गरेर पारिवारिक पुनर्मिलन गराएका छौँ। दिवसका अवसरमा सङ्घीय नेपालमा बाल अधिकार विषयक 2 मिनटको भिडियो निर्माण प्रतियोगिता उत्कृष्ट 3 भिडियो सार्वजनिक गरी पुरस्कृत गरिने बताइएको छ।
सडक बालबालिका मुक्त राष्ट्र नेपाल बनाउने अभियान अन्तर्गत सडकदेखि रङ्गशालासम्म कार्यक्रम अन्तर्राष्ट्रिय खेलाडी उत्पादनका लागि रग्बी प्रशिक्षणको पनि दिवसकै दिन शुभारम्भ गरिने मन्त्रालयले जनाएको छ। नेपालमा आइतबार थप 911 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,878 PCR परीक्षणका क्रममा 838 जना र 3,140 एन्टिजेन परीक्षणका क्रममा 73 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 8,68,857 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,949 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 1,423 सङ्क्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,39,457 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 40,22,061 वटा PCR र 5,11,981 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।